दुबईमा उड्ने मोटरसाइकल। अबको 2 वर्षभित्रै दुबई प्रहरीले उड्ने मोटरसाइकल प्रयोग गर्ने भएको छ। होभरबाइक भनिने यो उड्ने मोटरसाइकल अमेरिकी कम्पनी होभरसफ्टले डिजाइन गरेको हो। 1 वर्ष अघि एक मोटरसाइकल मेलामा प्रदर्शन गरिएको यो उड्ने बाइक प्रविधिलाई सुधार गरेर दुबई प्रहरीले प्रयोग गर्ने भएको हो। यसको लागि प्रहरी अफिसरहरू अहिले प्रशिक्षणमा व्यस्त छन्। दुबई प्रहरीको प्लान अनुसार नै काम भएमा सन् 2020 बाट उड्ने मोटरसाइकलबाट गस्ती सुरु गर्ने पनि प्रहरीले जनाएको छ। 1,50,000 अमेरिकी डलर पर्ने यो मोटरसाइकल सर्वसाधारणले पनि खरिद गर्न सक्ने भए पनि यसलाई चलाउन भने सरकारी स्वीकृति चाहिनेछ। समाचार अनुसार अमेरिकामा यो मोटरसाइकलले नागरिक उड्डयन प्राधिकरणको गाइडलाइन पूरा गरिसकेको छ र चलाउन पाइलटको लाइसेन्स नचाहिने पनि बताइएको छ। यो मोटरबाइक चलाउन भन्ने सजिलो छैन। यसमा जडित नयाँ प्रविधिहरू नर्मल मोटरसाइकल भन्दा धेरै नै फरक हुन्छन्। यो मोटरसाइकल नेपाल जस्तो बाटो थोरै र गाडी धेरै भएको ठाउँमा प्रहरीले प्रयोग गर्न अति नै जरुरी छ जस्तो लाग्छ मलाई। तपाई के भन्नुहुन्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।